discuss mechanism of ozonolysis. Taking the example of alkane. यो एउटा अल्किन हो, यसलाई हामीले ओजोनलाइसिस को जुन मेकानिजम छ यो ओजोन को लेस स्ट्रक्चर, यहाँ एउटा बान्ड बढी प्लस अनि यहाँ एउटा बान्ड कम, यहाँ के त माइनस लेस स्ट्रक्चर हामीले ओजोन को यसरी यहाँ बनाउँछौं। यो अल्किन को पाई बान्ड सपोज हाम्रो यता पोलराइज भइराखेको छ भने यहाँ नेगेटिभ चार्ज, यहाँ के हुन्छ पोजिटिभ चार्ज, यसरी के हुन्छ चार्ज डेभलप हुन्छ। अनि यो जुन ऑक्सिजन छ, यो ऑक्सिजन माथि पोजिटिभ चार्ज छ, यो के हुन्छ एउटा पाई बान्ड ऑक्सिजन तिर शिफ्ट हुन्छ, तो यहाँ कस्तो चार्ज डेभलप हुन्छ, यो पोजिटिभ चार्ज। यो ऑक्सिजन के हुन्छ ओभरअल न्यूट्रल हुन जान्छ। यसरी जुन चार्ज डेभलप हुन्छ त्यो चार्ज डेभलपमेन्ट को कारणले गर्दा यो नेगेटिभ चार्ज केमा अट्याक गरिदिन्छ, यो ऑक्सिजनमा, अनि यो नेगेटिभ चार्ज ऑक्सिजन केमा अट्याक गरिदिन्छ, यो ऑक्सिजनमा। तो यहाँ यो के बन्न जान्छ त हेर्ने, यो कार्बन, यो कार्बन डबल बान्ड यता, डबल बान्ड यता, अनि यो यहाँ के छ यो सिंगल बान्ड। अब यो फेरि के हुन्छ यो ऑक्सिजन, यहाँ ऑक्सिजन, यो ऑक्सिजन, यसरी के हुन्छ यो फर्मेसन हुन्छ। यसलाई हामी भन्छौं कि मोलोजोनाइड, मोलोजोनाइड। हामीले लेख्दाखेरि प्राय जसो लेखिदिन्छौं ओजोनाइड, तर यो के हुन्छ मोलोजोनाइड को थ्रु यो फर्मेसन हुन्छ ओजोनाइड। यो भेरी भेरी अनस्टेबल, अनस्टेबल। यसमा यो तीनटा ऑक्सिजन को यो लोन पेयर अफ इलेक्ट्रोन नजिकै भएको कारणले गर्दा रिपल्सन बढी हुन्छ र त्यस कारणले गर्दा यो के हुन्छ धेरै नै अनस्टेबल हुन्छ। अब यो जुन मोलोजोनाइड हो, यो मोलोजोनाइडबाट फेरि के हुन्छ ओजोनाइड को फर्मेसन हुन्छ। यहाँ यसमा कस्तो हुन्छ भने यो बान्ड फेरि के हुन्छ यो यतातिर शिफ्ट हुन्छ। शिफ्टिङ किन हुन्छ कि यो ऑक्सिजन को इलेक्ट्रोनेगेटिभ बढी भएको कारणले गर्दा यो के हुन्छ यो ऑक्सिजन को इलेक्ट्रोन यतातिर, अनि यो फेरि के हुन्छ यस्तै यहाँ यो यदि ताल्यो भने यहाँ नेगेटिभ चार्ज, यहाँ के हुन्छ पोजिटिभ चार्ज। जब यो उता शिफ्ट हुन्छ तो यो फेरि के हुन्छ नेगेटिभ चार्ज, यो पोजिटिभ चार्ज। यहाँ नेगेटिभ चार्ज भएपछि यो ऑक्सिजन ऑक्सिजन को बीचको बान्ड के हुन्छ ब्रेक हुन्छ। यहाँ के हुन्छ यो यहाँ यो पोजिटिभ चार्ज, यहाँ के यो नेगेटिभ चार्ज। यो ऑक्सिजनमा के हुन्छ लोन पेयर अफ इलेक्ट्रोन छ, हामीले थाहा छ के हुन्छ लोन पेयर अफ इलेक्ट्रोन छ यो दुईवटा, अनि यो दुईटा यो इलेक्ट्रोन के हुन्छ शिफ्ट हुन्छ यो कार्बन तिर। तो यो के बन्न जान्छ त यो कार्बन, अनि यो कार्बनमा यो ऑक्सिजन, अनि त्यसपछि यो ऑक्सिजन। यहाँ फेरि के हुन्छ यो पोजिटिभ चार्ज, यहाँ के नेगेटिभ चार्ज, अनि यो फेरि हामी के पाउँछौं यहाँ त यो कार्बन, कार्बनमा के हुन्छ यो डबल बान्ड ऑक्सिजन, अनि त्यसपछि यो दुईटा बान्ड, यसरी यो फर्मेसन हुन्छ। यसलाई मैले यहाँ रिड्रा गरेँ, के बनेको छ यो कार्बनलाई हामीले यसरी बनाइदियौं कार्बोनाइल ग्रुप, अनि माथिको जुन छ हामीले यसलाई यो कार्बन, अनि त्यसपछि यो ऑक्सिजन पोजिटिभ, अनि यो नेगेटिभ, यो डबल बान्ड, यसरी यसलाई हामीले ड्रा गर्न सक्छौं। अब यहाँ के हुन जान्छ त यो ऑक्सिजन को इलेक्ट्रोनेगेटिभ बढी भएको कारणले गर्दा यो पाई बान्ड शिफ्ट हुन्छ कि यो ऑक्सिजन तिर। जब शिफ्ट हुन्छ त यो के त पार्शियल नेगेटिभ चार्ज, यो पार्शियली पोजिटिभ चार्ज। त्यसै नेगेटिभ चार्ज पोजिटिभ चार्ज हामी लेख्न सक्छौं। यहाँ यो ऑक्सिजन माथि जो पोजिटिभ चार्ज छ, यो ऑक्सिजन माथि पोजिटिभ चार्ज यो के हुन्छ यो पाई इलेक्ट्रोनलाई आफूतिर तान्दिन्छ। जब तान्छ त्यो फेरि माथि के हुन्छ पोजिटिभ चार्ज डेभलप हुन्छ, अनि यो ओभरअल के हुन्छ ऑक्सिजन न्यूट्रल। अब के हुन्छ त यो नेगेटिभ चार्ज अट्याक गर्छ के यो कार्बन पोजिटिभ चार्जमा, अनि यो नेगेटिभ चार्ज अट्याक गरिदिन्छ कि यो कार्बनमा।
तो यो स्ट्रक्चर बन्न जान्छ के यसरी हामी बनाउन सक्छौं। यो कार्बन हामीले यसरी लेखिदिने अनि त्यसपछि फेरि के त यो ऑक्सीजन यो कार्बन यो ऑक्सीजन को थ्रु जोडिराखेको छ है। यहाँ हामीले यसको दुईटा बान्ड बनाइदियौ किनकि यो कार्बन राइट साइडमा 2 बान्ड, यहाँ यो कार्बन सँग लेफ्ट साइड के 2 बान्ड यहाँ बनाइदिएका छौं अनि यो कार्बन ऑक्सीजन को बीचमा के छ डबल बान्ड, यहाँ के कन्भर्ट भयो सिंगल बान्डमा अनि यो फेरि का ऑक्सीजन के सँग कार्बन सँग जोडिरहेछ यहाँ बनाइदियो। त्यसपछि हामीले यो कार्बन सँग यो रहेको ऑक्सीजन सिंगल बान्डले त्यसपछि यसलाई हामीले यसरी फोल्ड गर्दियौ ऑक्सीजन अनि त्यसपछि यसरी हामी जोड्न सक्छौं। यो बन्यो के हाम्रो ओजोनाइड, यो बन्यो ओजोनाइड। यो पनि अनस्टेबल छ, अनस्टेबल। यसको तुलनामा यसको यदि स्टेबिलिटी हेर्ने हो भने यो दुईटैको तुलनामा यदि दुईटैले कम्पेयर गर्ने भने अनस्टेबल यो पनि छ, अनस्टेबल यो पनि छ, तर यो के छ धेरै अनस्टेबल हुन्छ अनि यसको तुलनामा यो के हुन्छ कम हुन्छ, तर अनस्टेबल नै भन्छौं हामीले किनकि यो ब्रेक डाउन हुन्छ। अब यो हामीले ओजोनलाइसिसमा यो जुन मेकानिजम हेरिराखेका छौं यो ओजोनको रिएक्सनमा यो पहिलो स्टेप हाम्रो भयो। यो फर्स्ट स्टेपमा ओजोन सँग के गरिराखेको छ यसले ओजोनाइड को फर्मेसन गर्छ है, ओजोनाइड को फर्मेसन गर्छ। अब यो ओजोनाइड को फर्मेसन भइसकेपछि यो ब्रेक डाउन हुन्छ। यसको जुन सेकेन्ड स्टेप छ, यो सेकेन्ड स्टेप लागेको हामीले हेरौं यो ब्रेक कसरी हुन्छ। यो ऑक्सीजन, यो कार्बन यहाँ ऑक्सीजन, यो ऑक्सीजन, यसरी यो हो ओजोनाइड। यसमा यो ब्रेक हुन्छ के सपोज हामीले लिएका छौं के यहाँ जिंक डस्ट छ, वाटर छ अनि यसलाई के हुन्छ यसले ब्रेक गर्छ। यो ब्रेकिङ यसरी हुन्छ, तर ब्रेकिङमा के हुन्छ यो बान्ड ए ऑक्सीजन को इलेक्ट्रोनेगेटिभिटी बढी भएको कारणले गर्दा के हुन्छ यतातिर शिफ्ट हुन्छ। जब यो शिफ्ट हुन्छ त यहाँ नेगेटिभ चार्ज, यहाँ के हुन्छ पोजिटिभ चार्ज है। अनि त्यसपछि यो इलेक्ट्रोन डेन्सिटी यहाँ बढी भएको कारणले गर्दा इलेक्ट्रोन के हुन्छ पुश गरिदिन्छ यो कार्बनतिर। त्यस कारणले गर्दा हामीले पाउँछौं कि यहाँ अब यो बान्ड यता शिफ्ट हुन्छ, यहाँ यो पोजिटिभ चार्ज और यो यतातिर यो बान्ड जब उता शिफ्ट हुन्छ यो तो यो फेरि के हुन्छ यो यहाँ यो नेगेटिभ चार्ज, यो इलेक्ट्रोन डेन्सिटी बढी भएको कारणले गर्दा के हुन्छ पुश गरिदिन्छ यो ऑक्सीजनतिर, तो यहाँ नेगेटिभ चार्ज अनि यो ऑक्सीजन को बान्ड के हुन्छ ब्रेक हुन्छ। यो ऑक्सीजन माथि पोजिटिभ चार्ज, तो यो ऑक्सीजन माथि के हुन्छ नेगेटिभ चार्ज अनि यो ऑक्सीजन जुन छ यहाँ के हुन्छ यो पोजिटिभ चार्ज, ओभरअल यो ऑक्सीजन के हुन्छ न्यूट्रल। यो ऑक्सीजनलाई के हुन्छ कैच गरिदिन्छ यो वाटरले बनाइदिन्छ के H2O2 अनि त्यसपछि यो दुईटा कार्बोनाइल ग्रुप के हुन्छ अलग हुन्छ। यहाँ हामी हेर्छौं यो कार्बनमा यो दुईटा बान्ड छ अनि त्यसपछि यो ऑक्सीजन जुन छ यो प्लस यो माइनस मिलेर फेरि के छ एक बान्ड अलरेडी थियो, अर्को एउटा बान्ड थपिहाल्छ, यो भन्छ CO कार्बोनाइल ग्रुप। त्यस्तै गरेर यहाँ हामी हेरिराखेका छौं यो कार्बनमा दुईटा है, यहाँ फेरि यो कार्बनमा पनि के त डबल बान्ड ऑक्सीजन अनि यो दुईटा बान्ड हामीले यहाँ बनाएर देखाइदिएको थियौं। अनि त्यसपछि यो जुन ऑक्सीजन छ यो ऑक्सीजनलाई तानिन्छ कसले यो H2O2 वाटरले तानिन्छ, वाटरमा टाँसिन्छ अनि भन्छ के हाइड्रोजन पेरोक्साइड। अनि यो जुन हाइड्रोजन पेरोक्साइड छ यो हाइड्रोजन पेरोक्साइड H2O2 लाई फर्दर जिंकले के गरिदिन्छ रिड्युस गरिदिन्छ। यो जिंक ऑक्साइड ऑक्सीजन एउटा तान्छ अनि त्यसपछि के हुन्छ H2O मा कन्भर्ट हुन्छ। यसरी मेकानिजम अफ ओजोनलाइसिस अल्किन कुनै पनि अल्किन छ भने यो अल्किनलाई पहिला ओजोनले के हुन्छ मोनोजोनाइड हाइली अनस्टेबल कम्पाउन्ड को फर्मेसन हुन्छ अनि यसले फेरि के हुन्छ यो ब्रेक डाउन हुन्छ। यसरी यो संरचना अरु दुईटा अलग हुन्छन्। यसलाई मैले यहाँ रिड ड्रा गरिदिएको छु अनि त्यसपछि के हुन्छ यहाँ हेरिराखेका छौं
ई इलेक्ट्रोनेगेटिभिटी बढी भएको कारणले गर्दा बान्ड यता पाई बान्ड यता शिफ्ट हुन्छ, नेगेटिभ चार्ज पोजिटिभ चार्ज यहाँ फेरि के हुन्छ यो बान्ड उता शिफ्ट भयो अनि त्यस फेरि के छ यहाँ अपोजिट चार्जमा के भयो यो अट्याक गर्यो र संरचना अर्को यस्तो बन्न गयो। यसलाई भन्छौं के ओजोनाइड। यो पनि के छ अनस्टेबल छ, यो बढी अनस्टेबल छ, यो कम छ तर यो पनि अनस्टेबल छ, यो ब्रेकडाउन हुन्छ अनि यो ब्रेकडाउन भएर यो केमा यहाँ कार्बोनाइल कम्पाउन्ड यसरी फर्मेसन हुन्छ र यहाँ हाइड्रोजन पेरोक्साइड जुन छ यो फर्दर यो जिंक लेखे त यसलाई रिड्युस गरिदियो, जिंक ऑक्साइड वाटर, जिंक आफू के हो ऑक्सिडाइज भयो। यहाँ यो ओजोलाइसिस जुन छ यो मेकानिजममा हामीले अब यहाँ हामी कस्ता किसिमका अल्काइल ग्रुपहरू राखिराखेका छौं। यदि चाहिँ हामीले यो अघि हामी डिस्कसन अघिको भिडियोमा गरिसकेका छौं, यो सब्स्टिट्युएन्ट यदि हाम्रो यहाँ आर छ भने फाइनली लास्टमा के गरिन्छ कीटोन बनाइदिन्छ। यो पनि यदि आर छ भने फाइनली के हुन्छ दुईटा कीटोन मोलिक्युल बनाउँछ। यदि यो चाहिँ सब्स्टिट्युएन्टमा एउटा आर एउटा एच छ भने के बनाउँछ फाइनली यसले अल्डिहाइड बनाउँछ। यदि हामीले रिडक्टिभ ओजोलाइसिस गरिराखेका छौं त्यस्तै गरेर यहाँ पनि के हुन्छ त्यही नै अल्डिहाइड बनाउँछ। यदि दुईटै एच छ भने फाइनली के बनाउँछ यो अल्डिहाइड बनाउँछ। यसरी चाहिँ हामीले यो भएका जुन सब्स्टिट्युएन्टहरू छन् यसको नेचर अनुसार यी कार्बोनाइल कम्पाउन्डको फर्मेसन हुन्छ। रिडक्टिभ ओजोलाइसिस नै प्राय जसो एक्जाममा सोधिन्छ। त यो रिडक्टिभ ओजोलाइसिसमा हामीले फाइनली के भएको पाउँछौं कार्बोनाइल कम्पाउन्डमा अल्डिहाइड कीटोन बनेका हुन्छन्। यदि ऑक्सिडेटिभ छ भने यसले कार्बोक्सिलिक एसिडलाई फाइनली केमा कन्भर्ट गरिदिन्छ अल्डिहाइडलाई केमा कन्भर्ट गरिदिन्छ कार्बोक्सिलिक एसिडमा। यसरी यी ओजोलाइसिस को यो मेकानिजम। अब यसपछि हामीले नेक्स्ट भिडियोमा हेर्छौं कि जुन ओजोलाइसिस प्रोसेस छ यो ओजोलाइसिस प्रोसेसमा जुन प्रोडक्ट बनेका हुन्छन् ती प्रोडक्ट को जो नेचर छ त्यो नेचर अनुसार हामीले रिएक्टेन्ट अल्किन कुन हो कस्तो किसिमको अल्किन हो त्यसलाई हामी कसरी प्रेडिक्ट गर्न सक्छौं